सबैलाई जेमेसी साथै नमस्कार भन्छु ताकि मेरो नाम चाहिँ अष्ट श्रेष्ठ हो, एल्डर अष्ट श्रेष्ठ। ताकि यी दिनमा जति पनि हामीले यो मिडियाको माध्यमद्वारा पनि जुन प्रकारले परमेश्वर आशिषहरू बाँडचुँड गर्ने गरेका छौँ, ताकि यी दिनमा जसरी केही समय अगाडि मैले जुन प्रकारले परमेश्वर वचन यहाँसम्म राखेको थिएँ, अनि साथसाथै अहिले चाहिँ यो देशको अनि संसारको अनि अवस्था परिस्थिति मध्यनजर गरेर प्रभुबाटको जुन वचनद्वारा जति पनि आशिष बाँड्ने क्रममा अनि जुन प्रकारले यहाँ राख्न गइरहेको छु, साथसाथै अनि केही हदसम्म केही समयसम्म अनि यो अनुसार वचनहरू यहाँसम्म राख्ने कोसिस गर्दै जानेछु। त्यसपछि जब लकडाउन खुल्ला हुँदछ, त्यसपछि चाहिँ साप्ताहिक रूपमा चाहिँ परमेश्वर वचनहरू बाँडचुँड गर्ने, आशिष आदान प्रदान गर्न सक्दछौँ। साथसाथै गएको समयमा चाहिँ योभन्दा अगाडि चाहिँ यहाँहरू समक्ष जुन मैले वचनको भाग अथवा वचन राखेको थिएँ, अनि त्यो वचनको सुरुमा चाहिँ मैले यहाँ राखेको थिएँ कि विपत्तिको समयमा धर्मी जन र सुरक्षा भन्ने बारेमा चाहिँ शीर्षक थियो। तर जब वचन बोल्ने क्रममा त्यसको शीर्षक अर्कै थियो। अनि धर्मी जनको कारण समुदाय र देश बच्नेछ भन्ने बारेमा, अनि समग्र भन्नुपर्दाखेरि त्यही नै हो कि विपत्तिको समयमा धर्मी जन र सुरक्षा भन्ने बारेमा अनि हामीले जोड दिनु आवश्यक छ। अनि साथै हामीले थाहा गर्नुपर्ने चाहिँ जब पृथ्वीमा पापहरू बढ्दै गयो अनि भ्रष्टाचारहरू बढ्दै गयो अनि जोखिम बढ्दै गएको थियो, त्यो समयमा ताकि परमेश्वरले कसरी चाहिँ आफ्नो करार स्थापित गर्नुको लागि अनि दुष्टहरूको बिचमा उद्योगको काम गर्न लाग्नुभयो। यसकारण परमेश्वर त्यो समयमा धर्मी मान्छे खोज्नुभयो, तर धर्मी मान्छे पाउनु भएन। ताकि एकजना व्यक्ति, जुन व्यक्ति चाहिँ नुहले पाउनुभयो, ताकि नुहलाई जल प्रलयको भयावह विपत्तिबाट बचाउनको लागि चाहिँ नुहलाई नै परमेश्वरले जहाज बनाउन लगाउनु भयो। ताकि नुह जहाँभित्र बसिसकेपछि चाहिँ अनि 40 दिन 40 रातसम्म पानी परेको कुराहरू हामी थाहा गर्न सक्दछौँ। 150 दिनसम्म जुन प्रकार पानी रहिरहेको कुराहरू त, अनि पृथ्वीमाथि पानी सुक्नुको लागि चाहिँ 100 वर्ष लागेको थियो। ताकि 100 वर्षको समय अवधिमा चाहिँ नुह र परिवार चाहिँ जहाजभित्र बसिरहेको थियो, ताकि नुहलाई जल प्रलयको विपत्तिबाट परमेश्वरले बचाउनु भयो। र त्यसपछि त्यहाँबाट निस्किएपछि चाहिँ अनि नुहसँग परमेश्वरले करार स्थापित गर्नुभयो भन्ने बारेमा योभन्दा अगाडि मैले यहाँ समक्ष राखिरहेको थिएँ। त्यही वचनलाई निरन्तरता दिँदै त्यो समय चाहिँ विपत्तिको समयमा धर्मी जन सुरक्षा भाग 1 भनेर यहाँ समक्ष मैले राखिरहेको थिएँ भनेदेखि त्यसको निरन्तरता आज चाहिँ विपत्तिको समयमा धर्मी जन र सुरक्षा भन्ने बारेमा चाहिँ यो भाग 2, विपत्तिको समयमा धर्मी जन र सुरक्षा भाग 2 बाट यहाँ समक्ष परमेश्वर वचनहरू कति कुराहरू राख्न गइरहेका छौँ। हामी थाहा गर्नुपर्ने चाहिँ उत्पत्ति 12 अध्यायमा गएर हामी थाहा गर्न सक्दछौँ परमेश्वरले अब्राहमलाई बोलाउनु भयो है। अब्राहमले बोलाउनु, त्यहाँबाट के कुरा हेर्नुहोस्, हामी उत्पत्ति 12 अध्यायमा अब्राहमको बोलावटको बारेमा हामी कति कुराहरू हामी थाहा गर्न सक्दछौँ। यहाँ यसरी लेखिएको छ कि अनि अब्राहमको 3 जना दाजुभाइ थियो। अब्राहमको चाहिँ विशेष गरेर अब्राहमको बोलावटको बारेमा चाहिँ लुत हारानको छोरा थियो भनेदेखि, अनि अब्राहम चाहिँ तेरहको छोरा थियो। हामी थाहा गर्न सक्दछौँ कसरी चाहिँ अब्राहमको 3 जना दाजुभाइ थियो, अब्राहम, नाहोर र हारान। अनि हारानको छोरा लुत थियो भनेदेखि अब्राहमको भति लुत थियो। यसको अब्राहमलाई परमेश्वरले बोलाउनु भयो। यसो लेखेको छ कि परमप्रभुले अब्राहमलाई भन्नुभयो, तेरो देश र तेरो कुटुम्ब तथा तेरो हामी थाहा गर्न सक्दछौँ तेरो पिताको घरबाट निस्केर जुन देश म तँलाई देखाउँछु त्यहाँ जा भनेर। ताकि लेखेको छ, म तँबाट ठुलो जाति खडा गर्नेछु र तँलाई आशीष दिनेछु भन्ने क्रममा जब परमेश्वरले अब्राहमले बोलाउनु भयो, त्यो बोलावटलाई पाएर अब्राहमले कहाँ जाने, कुन देशमा जाने भनेर केमा थाहा थियो, र पनि विश्वासको कदम चालेर परमेश्वरको आवाजले पछ्याएको हामी यहाँ थाहा गर्न सक्दछौँ।
अनि परमेश्वर अब्राहमलाई आशिषको प्रतिज्ञा दिनुभयो परमेश्वरले। अनि परमेश्वरले आशिष दिनु भएपछि, परमेश्वर देखा पर्नु भएपछि अब्राहमले वेदी बनाएको कुराहरू हामी थाहा गर्न सक्छौँ। वेदी बनाएको, परमेश्वर नजिक रहिरहेको भन्ने बारेमा हामी थाहा गर्न सक्दछौँ। यसकारण मैले यहाँ समझ राखेको कुरा चाहिँ त्यही हो कि विपत्तिको समयमा धर्मीजन र सुरक्षा भाग 2बाट पहिलो नम्बरमा अथवा 1 नम्बरमा चाहिँ अब्राहम आफै पनि एउटा ठुलो विपत्तिमा परेको थियो, तर अब्राहमलाई कसरी सुरक्षा प्रदान गर्नुभयो भन्ने बारेमा हामी यो उत्पत्ति 12को 10 पदमा हेर्न सक्छौँ। हामी उत्पत्ति 12को 10मा म 9 पददेखि राख्दिन, म 8 पददेखि यहाँ सँगै पढ्न गइरहेको छु कि त्यहाँबाट तिनी हिँडेर बेथेलको पूर्वपट्टि भएको पहाडमा सरे र बेथेललाई पश्चिम र ऐ सहरलाई पूर्वपट्टि पारेर आफ्नो पाल टाँगे। तिनले परमप्रभुको निम्ति एउटा वेदी बनाएर परमप्रभुको नाउँको पुकारा गरे। अनि अब्राहम अझै यात्रा गर्दै नेगेभ भनिने दक्षिण देशतिर गए। 10 पदमा अनि त्यस देशमा अनिकाल पर्यो। अनिकाल तीव्र भएको हुनाले अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए। अब्राहम मिश्र देशमा प्रवास गर्नलाई गए भनेर हामी थाहा गर्न सक्दछौँ। अब्राहमले बोलाएर पाएको लगत्तै यात्रा गर्ने क्रममा अब्राहमको चाहिँ यस्तो विपत्ति आयो, जुन विपत्ति चाहिँ अनिकालको विपत्ति थियो। त्यो अनिकालको विपत्तिबाट बचाउनको लागि, सुरक्षा दिनको लागि परमेश्वरले मिश्र देशमा प्रवास गराउनु भएको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसै गरेर अब्राहमको साथमा उसको पति लुत पनि थियो। अनि परमेश्वरले अब्राहम र लुतलाई बराबरी समर्थमा आशिष दिनुभएको थियो। उनीहरूको भेडा बाख्रा, गाई भैँसी, वस्तुबाहुहरू, अन्न बालीहरू चाहिँ एकदमै प्रशस्त मात्र परमेश्वरले आशिष दिनुभएको थियो। अनि यति साह्रो आशिष दिनुभयो ताकि अब उनीहरू एक ठाउँमा बसेर सँगै मिलेर बस्नुलाई चाहिँ उनीहरूले धेरै गाह्रो पर्ने भयो, धान्नै नसक्ने भयो। यसको अब्राहमले विचार गर्यो कि अब्राहमले भन्दछ, हामी 2 जना काका भतिज, हामीहरू नातेदार हौँ, हाम्रो नातेदार सम्बन्ध रहिरहनु पर्छ। तर हाम्रो बथान बढिरहेको छ, अनि अरू कुराहरू बढिरहेको छ, नोकर चाकर बढिरहेको छ, अनि गोठालोहरू बढिरहेको छ, अनि अब हाम्रो बिच झगडा हुन्छ। यसकारण अब हामी यसरी अब एक ठाउँ बस्नु अनुचित हुन्छ भनेर अब्राहमले आफ्नो भतिज लुतसँग कुरा गर्दछ। अनि अब्राहमले भन्दछ कि यदि तिमी दाहिने जान्छौ भने म देब्रे जान्छु, तिमी देब्रे लाग्यो भने म दाहिने जानेछु भनेर अब्राहमले लुतलाई भन्दछ। अनि लुतले भन्दछ कि अनि लुतले चाहिँ एकदमै पहिलेको चाहिँ कसरी त्यो अदनको बगैँचा जस्तो त्यो एकदमै राम्रो सिमसार भएको राम्रो ठाउँ रोजेर जाँदछ। त्यो ठाउँ चाहिँ हामी सोदोमको बारेमा हामी थाहा गर्न सक्दछौँ। अनि लुत प्रशस्त पानी भएको, पानीले भिजेको, सिमसार एकदम हरियाली भएको त्यो ठाउँ रोजेर काकाबाट छुटेर त्यो ठाउँमा गएको थाहा गर्न सक्दछौँ। यसरी अब्राहम लुतबाट छुटेर गएको हामी यहाँ बुझ्न सक्दछौँ। अर्को चाहिँ अब्राहमको प्रार्थना धर्मीजनको कारण सहर बचाउने अर्थात् दुष्टसँग धर्मीजनको विनाश नगर्ने भन्ने कुरा पनि थाहा गर्न सक्दछौँ है। हामी यहाँ थाहा गर्न सक्दछौँ परमेश्वर वचनद्वारा हामी उत्साहित हुन सक्दछौँ। वचन लेख्छ कि धर्मीजनको निवेदनले धेरै ठुलो काम हुन सक्दछ भनेर धर्मशास्त्रले हामी थाहा गर्न सक्दछौँ। त्यसरी अब्राहम र लुत छुटिसकेपछि सोदोम र गमोरामा गएर बसिरहेको थियो। अनि सोदोम र गमोरामा धेरै त्यहाँ चाहिँ पापहरू बढिरहेको थियो, अधार्मिकता बढिरहेको थियो। त्यो ठाउँमा चाहिँ हामी थाहा गर्न सक्दछौँ बढिरहेको थियो। यसकारण परमेश्वर त्यो सहर नजर लगाउनु भयो, त्यो सहरमा विचार गर्नुभयो। त्यहाँको आवाजहरू माथिसम्म आइपुगेको छ, अब त्यो सहरलाई म विनाश गर्नेछु, त्यो सहरले म बचाउने छैन भनेर अनि परमेश्वरले निश्चय गर्नुभयो। अनि त्यो निश्चय गर्नु अगाडि परमेश्वर अब्राहमका देखा पर्नुभएको थियो। अब्राहमले कसरी एउटा छोरा दिनेछ, कसरी सन्तान हुनेछ भनेर त्यहाँ परमेश्वरको दूत अथवा परमेश्वर देखा पर्नुभएको हामी थाहा गर्न सक्दछौँ। अनि त्यसपछि अनि परमेश्वरको जनको लागि
अब्राहमले दण्डवत गर्दछ अनि कसै घरमा स्वागत गर्दछ, खानपिनको व्यवस्था गर्दछ। अनि खानपिनको व्यवस्था गरिसकेपछि चाहिँ अनि त्यहाँबाट परमेश्वर दिनुपर्ने प्रतिज्ञा जो छोराको बारेमा, सन्तानको बारेमा प्रतिज्ञा दिइसकेपछि अनि यो परमेश्वरको जन चाहिँ अथवा स्वर्गदूत चाहिँ अब सदोमतिर लाग्ने क्रममा अनि त्यहाँ लुतको घरमा गएको, लुतको सहरमा गएको हामी त्यहाँ थाहा गर्न सक्दछौँ। लुतको सहरमा गइसकेपछि काकाले अथवा अब्राहमले जस्तै प्रकारले परमेश्वरका जनलाई दण्डवत गरेको हामी थाहा गर्न सक्दछौँ। अनि खाजा तयार गरेको, अनि खानपिन व्यवस्था गरेको, त्यहाँबाट कसरी चाहिँ आफ्नो घरमा स्वागत गरेको थाहा गर्न सक्दछ। ताकि त्यो परमेश्वरको जनले भन्दछ कि, अनि लुतले भन्दछ तपाईँ हाम्रो घरभित्र आउनुहोस्, आज एकरा बस्नुहोस् भनेर भन्दछ। यहाँ बस्दिन, किनकि तिमीसँग बसेर भित्र फुर्सद छैन, मलाई हामी बाहिर चोकमै बस्छौँ, ढोका बाहिर बस्छौँ भनेर ती मानिसहरूले भनेको छ। अनि जबरजस्ती गरेर लुतले जबरजस्ती गर्दछ। त्यसपछि घरभित्र पसेको बेलामा, घरभित्र पसिसकेपछि चाहिँ त्यो सहरका मानिसहरूले त्यो मानिसहरूलाई दुःख दिनु लागिरहेको अथवा घेरेर विरोध गर्नु लागेको हामी यहाँ थाहा गर्न सक्दछौँ। तर त्योभन्दा अगाडिको कुरा गर्ने हो भने है, अगाडिको कुरा केही यहाँहरू समस्या राख्न गइरहेको छु। अगाडि पढेको कुरा चाहिँ यहाँ यसो लेखेको छ, यो उत्पत्तिको पुस्तकमा यसो लेखेको छ कि अब्राहमबाट एउटा ठुलो शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछ, किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पूरा गरिदिनु हुनेछ। यहाँ अब यसो लेखेको छ कि तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूको पाप साह्रै ज्यादा भएको छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओढेर जानेछु, होइन रहेछ भने मलाई थाहा हुनेछ भनेर अनि परमेश्वरको जनले यो कुरा भनेको हामी थाहा गर्न सक्दछौँ। यो चाहिँ उत्पत्ति 18को 20देखि तल हामीले यहाँ थाहा गर्न सक्दछौँ। अनि यसो लेखेको छ कि यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदोमतिर गए, तर अब्राहम चाहिँ अझै परमप्रभुकै सामु खडा भइरहे, परमप्रभुकै सामु उभिरहे। के दुष्टसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुन्छ? त्यस सहरमा 50 जना धर्मीजन रहेछ भने के त्यसमा भएको 50 धर्मीजनको निम्ति त्यस सहरलाई नजोगाएर नष्ट गर्नुहुनेछ भनेर ती परमेश्वरका जनलाई चाहिँ अब्राहमले प्रश्न गर्दछ। 50 जना धर्मीजन छ भने 50 जनाको खातिरी पनि तपाईँले सहर नाश गर्नुहुन्छ वा बचाउनुहुन्छ भनेर अनि परमेश्वर भन्नुहुन्छ कि यदि त्यो सहरमा 50 जना धर्मीजन छ भने म त्यो सहर नाश गर्ने छैन, त्यो सहर नाश गर्ने छैन। पछिबाट फेरि अब्राहमले भन्दछ त्यहाँ 45 जना नि, अनि घट्दै 45बाट 30 जना, 30 जनाबाट 20 जना, अनि अन्तमा फेरि पनि अब्राहमले भन्दछ कि अनि तिले भने परमप्रभु रिसाने नहोस्, अब एकपल्ट मात्र मलाई बोल्ने मौका दिनुहोस्। यदि त्यहाँ 10 जना पाइए भने नि, अनि परमेश्वरको जनले भन्दछ कि त्यो सहरमा 10 जना मात्र भए तापनि म नाश गर्ने छैन, 10 जना मात्र भए तापनि नाश गर्ने छैन भनेर परमेश्वरको जनले भनेको हामी यहाँ थाहा गर्न सक्दछौँ है, हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसपछि कुरा अनि मैले अघि सुरुमा भनेको थिएँ, त्यसपछि परमेश्वरका जनहरू कहाँ गए? सोदोममा गए। सोदोममा गएपछि चाहिँ
लुतले पनि सत्कार गर्दछ अनि भोजको व्यवस्था गर्दछ, घरमा आउनुहोस् भनेर भन्दछ। अनि ती परमेश्वरका जन अथवा स्वर्गदूतहरू घरभित्र जान मान्दैन, हामी बाहिरै बसौँ, हामी बरन्डामै बसौँ भनेर अनि लुतकोले जबरजस्ती गरेर एकदमै बिन्ती भाउ गरेको कारणले अनि त्यहाँ ती परमेश्वरको जन अथवा स्वर्गदूत चाहिँ घरभित्र पसेको थियो। घरभित्र पस्नु बित्तिकै त्यहाँ भएका सबै मानिसहरू, सबै टोलका मानिसहरू, त्यो सहरका सबै मानिसहरू अनि लुतको घर घेर्नुलाई आएको हामी यहाँ थाहा गर्न सक्दछौँ। यहाँ यसो लेखेको छ कि तिनले उनीहरूलाई ज्यादै ढिपी लाएर बिन्ती गरे, यसैले उनीहरू तिनको साथ लागेर तिनको घरमा गए। तिनले उनीहरूलाई भोज दिए र खमीर नहालेको रोटी बनाएर उनीहरूको सामुन्ने राखिदिए। उनीहरूले खाए। उनीहरू सुत्न अघि सोदोम सहरका के युवक के बुढा एउटै पनि नछोडी जम्मै मानिसहरू आएर लोतको घर ढिङ्गै घेरे। तिनीहरू लोतलाई बोलाएर भने, बेलुकीको तिमी कहाँ आएका मानिसहरू कहाँ छन्? तिनीहरूलाई बाहिर ल्याऊ भनेर एकदम त्यहाँ विरोध गरेको, परमेश्वरको जनलाई, परमेश्वरका दूतलाई विरोध गरेको थाहा गर्न सक्छ। किनकि त्यो सरका मान्छे पापी मानिसहरू थियो, दुष्टताले भरेको मानिस थियो, धार्मिकता भनेको मन पर्दैन थियो, अभिषिक्त जनहरू आएको मन पर्दैन थियो। हुन सक्दछ यो लुतको परिवारसँग पनि उनीहरू आकर्षित भएको पनि हुन सक्दछ। यसो सँगै घर घेरेर त्यहाँ जुन प्रकारले चाहिँ त्यहाँ विरोध गर्न लागेको थाहा गर्न सक्दछौँ। अनि लुतले भन्दछ, हाम्रो घरमा आउने पाहुनाहरू तपाईँ त्यसो नगर्नुहोस्, बिन्ती छ भनेर। अनि घर बाहिर ढोकामा बसेर अनि ढोकामा बसेर मानिसहरू चाहिँ घरभित्र छिर्न दिँदैन, घरभित्र पस्न दिँदैन। अनि परमेश्वरका जनले ती मानिसहरूलाई सबैलाई अन्धा तुल्याइदिनु भयो। त्यसपछि हामी थाहा गर्न सक्दछौँ अब साँच्चैकै परमेश्वर क्रोध यहाँ अब दम्किन लागिरहेको छ। अब म चुप लागेर बसेको छैन, अब म ढिलो गर्ने छैन। यसकारण तिमीले आफ्नो छोरीहरू लिएर, तिम्रो श्रीमती लिएर तुरन्तै यहाँबाट बाहिर निस्किहाल। अब परमेश्वरको क्रोध यो सहरमा चाहिँ दम्किन लागिरहेको छ भनेर अनि परमेश्वरको जनले भन्दछ। यसकारण अनि उनले हतार गर्नुपर्ने थियो, एकदमै छिटो गर्नुपर्ने थियो, ढिलो गर्नु हुँदैन थियो। अनि परमेश्वरको जनले भन्दछ कि तिमीहरू माथि डाँडातिर उक्ला तर तिम्रो ढिलो नगर भनेर। अनि ती लुतले भन्दछ, अनि प्रभु हामीलाई डाँडातिर जान नदिनुहोस्, धेरै गाह्रो हुन्छ, म त मर्नेछु, त्यो मेरो प्राण जानेछ। बरु त्यहाँ परको त्यो सहरमा गएर वर्ष दृश्य त सानो सहर छ, मैले केही पनि फरक पर्दैन, म त्यो सहरमा गएर बस्न दिनुहोस् भनेर। ल ठिकै छ, उसो भएदेखि त्यो सहरमा जान्छ भनेदेखि तिमी यहाँबाट ननिस्केसम्म यो सहरलाई म केही पनि गर्ने छैन, तर छिटो निस्क भनेर परमेश्वरको जनले भनिसकेपछि अनि ती परमेश्वरको जनले ती मानिसहरूलाई हात समातेर बाहिर निकाल्न लागिरहेको थियो। उनीहरू ढिलासुती गरिरहेको थियो, त्यो सहर छोड्नको लागि, त्यो आफ्नो बसेको ठाउँ छोड्नको लागि, आफन्त छोड्नको लागि एकदम उनीहरू माया गरिरहेको थियो। एकदम उनीहरू त्यो ठाउँबाट छोड्नु धेरै गाह्रो भइरहेको थियो, एकदम आलेटाले गरिरहेको थियो। जसको कारणले परमेश्वरको जनलाई चाहिँ हात समातेर तिनीहरूलाई बाहिर निकाल्नुपर्ने अवस्था भएको थियो। अनि बाहिर निकाल्ने क्रममा लुतको श्रीमतीले त्यो सहरले बिर्सन सकेन, सहरले माया मार्न सकेन। पछाडि फर्क हेरेपछि चाहिँ त्यो व्यक्ति नुनको खाँबो भयो। अनि हामी यहाँ थाहा गर्न सक्दछौँ नुनको खाँबो भयो। पहिलो कुरोमा यहाँलाई मैले बताइरहेको थिएँ, अब्राहम आफै पनि अनेक कालको विपत्तिको सामना गर्नु परेको थियो। अनेक कालको विपत्तिबाट सुरक्षा दिनको लागि परमेश्वरले मिश्र देशमा लानुभएको कुरा हामी बुझ्न सक्दछौँ। त्यसै गरेर अब्राहमको प्रार्थना र धर्मीजनको कारण उहाँले सहरलाई बचाउँछु भनेर प्रतिज्ञा गर्नुभएको थियो। जुन कुरा सोदोम र गमोराका बारेमा, सोदोम र गमोरालाई नाश गर्ने, आगो खसालेर त्यो विनाश गर्ने कुरा थाहा पाएपछि
अब्राहमले घरिघरि त्यो सहरको लागि बिन्ती गरेको थाहा गर्न सक्दछौँ। अब्राहमको प्रार्थना परमेश्वर सुन्नुभएको थियो, तर अब्राहमले भनेको जस्तो काम चाहिँ परमेश्वर गर्न सक्नु भएन, किनकि परमेश्वरको नाम अथवा परमेश्वर भन्नुभएको चाहिँ त्यो सहरमा कम्तीमा पनि 10 जना धर्मीजन हुनुपर्छ अनि त्यो सहर बाँच्ने छ भनेर। त 10 जना धर्मीजन भेटेन, जसो कारणले परमेश्वर क्रोध अथवा परमेश्वरको दण्ड त्यो सहरमाथि पर्न लागेको कुराहरू हामीले थाहा गर्न सकिरहेका छौँ। यसकारण जब लुत र 2टा छोरी त्यहाँबाट बाहिर निस्के, उनीहरूले छानेको सहरमा, त्यो सहरमा गएर बस्न दिनुपर्ने बन्यो, त्यहाँ गएर बस्यो, जसो कारणले उनीहरू सुरक्षित रहे। र त्यो केही समय पछाडि नै आकाशबाट स्वर्गबाट आगो र गन्धक अनि सोदोम र गमोरा सहरमा बस्यो, जसो कारण त्यहाँ अनि रुखपातहरू, घाँसहरू, झार जङ्गलहरू, सबै जीव जीवातहरू, सबै मानिसहरू आगो र गन्धकद्वारा सोदोम र गमोराका सहरका सबै मानिसहरू विनाश भए, सबै नाश भए, ताकि अब्राहमको कारणले लुत र लुतको परिवारलाई चाहिँ परमेश्वरले सुरक्षा दिनुभयो, ताकि त्यो अग्निमय विपत्तिबाट परमेश्वर निकाल्नुभएको कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। अब्राहमको कारणले अनि अलिकति हामी हेर्नेछौँ यहाँ यसो लेखेको छ कि यो उत्पत्तिको पुस्तकमा 19:21 पदमा यसो लेखेको छ, उनले तिनलाई भने, हेर, यस विषयमा मैले तेरो बिन्ती ग्रहण गरेँ, तैँले भनेको सहरलाई चाहिँ म भस्म गर्ने छैन, चाँडो गरेर त्यही नै भागिजा, किनकि त त्यहाँ नपुगुन्जेल म केही गर्न सक्दिन। यस हतारले लुत र उसको 2टा छोरी सँगसँगै उनीहरू त्यो सहरमा गए अनि लुत सहरमा पुग्दा सूर्य उदयसकेको थियो। तब परमप्रभुले सोदोम र गमोरामाथि आकाशबाट आगो र गन्ध वर्षण भयो। यसरी उहाँले ती सहरहरू र जम्मै बेसी र सहरहरूका सबै बासिन्दाहरू, जमिनमा उम्रेका सबै थोक सर्वनाश गरिदिनु भयो। तल लेखेको छ 29 पदमा, उत्पत्ति 19:29 पदमा, यसरी बेसीका सहरहरू अथवा सोदोम र गमोरा नाश गर्नु हुँदा परमेश्वरले अब्राहमलाई सम्झिनुभयो। कसलाई? अब्राहमले सम्झिनुभयो र लोत बसेको सहरलाई उहाँले नष्ट गर्नुहुँदा त्यस सर्वनाशको बीचबाट लुतलाई निकाल्नुभयो है। अग्निमय सर्वनाशबाट लुतलाई निकाल्नुभयो, किनकि लुत पनि एकजना धर्मी जन थियो, लुत पनि एकजना धर्मी व्यक्ति थियो। यसकारण दुष्टसँग लुतलाई विनाश हुन दिनु भएन, तर सुरक्षा गर्नुभयो र बचाउनु भयो भन्ने कुराहरू हामी यहाँ थाहा गर्न सक्दछौँ। यसै गरेर हामीलाई परमेश्वरले नेपाल देशमा राख्नुभएको छ। यो एकदमै सुन्दर रमणीय नेपाल देश राख्नुभएको छ अनि हामीले देशको लागि प्रार्थना गरि नै रहेका छौँ। धर्मीजनको कारणले धेरै ठुलो काम हुन सक्दछ भनेर अनि याकुबको पुस्तकमा लेखिएको छ। त्यो हुँदाहुँदै पनि पाप बढी नै रहेको छ, अधर्म बढी नै रहेको छ, दुष्टता बढी नै रहेको छ। हरेक व्यक्ति मानिसहरूले पाप दुष्टतामा मानिसहरू लागि परिरहेका छन्। त्यो सिलसिलामा हामी एकचोटि हामी हेर्नेछौँ यो के भन्छ रोमीको पुस्तकमा सोदोम र गमोराका मानिसहरू त्यस्तै खालका मानिसहरू थिए। कस्ता खालका मानिसहरू? पापले भरिएका, दुष्टताले भरिएका मानिसहरू थिए भनेर हामी थाहा गर्न सक्दछौँ। हामी रोमीको पुस्तकमा हेर्नेछौँ। हामी रोमीको पुस्तकमा म सर यो के कुरा राख्न गइरहेको छु कि रोमी 1 अध्यायमा यहाँ यसो लेखेको छ कि
परमेश्वरको क्रोध ती मानिसहरूको सारा भक्तिहीनता र दुष्टताको विरुद्ध स्वर्गबाट प्रकट भएको छ र जसले सत्यलाई तिनीहरूका अधर्मले दबाइराखेका छन्। परमेश्वरको विषयमा जान्न सकिने कुरा तिनीहरूमा प्रष्टै छ, किनकि परमेश्वरले तिनीहरूलाई त्यो कुरा देखाइदिनु भएको छ। उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारका सृष्टिदेखि नै बनाइएका थोकहरूमा छल्लङ्गै देखिएको छ। यसैले यिनीहरूलाई कुनै किसिमको बहाना छैन, किनकि परमेश्वरलाई चिनेर पनि तिनीहरूले परमेश्वरलाई दिनुपर्ने महिमा दिएनन्, न त धन्यवाद चढाए, तर तिनीहरू आफ्नो विचारमा बेक्कमा भए र तिनीहरूको मूर्ख मन अझ अँध्यारो भयो। बुद्धिमान छु भन्ने दाबी गरे तापनि तिनीहरू मूर्खै भए। तिनीहरूले विनाशी मानिस, चराचुरुङ्गी, चारखुट्टे जनावरहरू, घस्रने जीवजीवातहरू, मूर्तिका रूपसँग अविनाशी परमेश्वरको महिमा साटफेर गरे। यसै कारण परमेश्वरले तिनीहरूलाई लाज मर्दो कामुकताको निम्ति छोडिदिनु भयो। तिनीहरूको स्त्रीहरूले आफ्ना स्वाभाविक व्यवहारलाई अस्वाभाविक व्यवहारमा परिवर्तन गरे। त्यसरी नै स्त्रीहरूतर्फ स्वाभाविक व्यवहार त्यागेर एक दोस्रोतर्फ कामुकताको जलनमा पुरुषहरूले पुरुषसँग र स्त्रीहरूले स्त्रीसँग निर्लज्ज काम गरे र आफ्नै शरीरमा आफ्नो कलङ्कको उचित दण्ड भोगे भनेर हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसरी हामी दोस्रो तिमोथी 3 अध्यायमा दोस्रो तिमोथी 3 मा यसो लेखेको छ। दोस्रो तिमोथी 3 मा यहाँ यसो लेखेको छ कि तर यो बुझिरहेको कि आखिरी दिनमा डरलाग्दो समयहरू आउने छन्, किनभने मानिसहरू आफैले मात्र माया गर्ने, रुपियाँ पैसाको मोह गर्ने, घमण्डी, हठी, अरूको बदनाम गर्ने, आमा बाबुको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितका, खुसी पार्न नसक्ने, अरूको बदख्वाई गर्ने, दुराचारी, क्रूर, असल कुराको घृणा गर्ने, विश्वासघाती, उत्ताउला, अहङ्कारले फुलेका, परमेश्वरलाई भन्दा सुख विलासलाई प्रेम गर्ने हुनेछन् भनेर हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसरी हामी मत्ती 24:12 मा लेखेको छ। मत्ती 24:12 मा 24:12 मा चौबीस बारे में यसो लेख्छ कि दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। दुष्टता बढिरहेको हुनाले अनि आज संसारमा दुष्टता बढि नै रहेको छ, अधार्मिकता बढि नै रहेको छ, पाप बढिरहेको छ, प्रेम छैन, माया छैन, अनैतिक काम गरिरहेको छ। आज बाबुले छोरा बनिरहेको छैन, अनि कसै आमाले छोरी बनेको छैन, श्रीमानले श्रीमती बनिरहेको छैन। हामी थाहा गर्न सक्दछौँ प्रशस्त मात्रामा मान्छे मार्ने कुरा त ख्याल जस्तो भइरहेको छ, एउटा डरलाग्दो भयावह अवस्था भइरहेको छ। ताकि आज दिनानुदिन कसो चाहिँ दुष्टता, अपवित्रता, घिनलाग्दो कुराहरू, भ्रष्टता कुराहरू बढि नै रहेको छ। यसकारण जब संसार पाप बढ्दै जाँदछ तब त परमेश्वरको दण्ड र परमेश्वरको विनाशहरू नआउला भन्न सक्दैन। र पनि हाम्रो परमेश्वर अनुग्रही परमेश्वर हुनुहुन्छ। यदि आफ्नो पापबाट, अब अधार्मिकताबाट आफ्नो भुल स्वीकार गरेर पश्चाताप गरेर परमेश्वरमा फर्कन्छ भनेदेखि चाहिँ परमेश्वरले त्यो व्यक्तिलाई प्रशस्त मात्रामा क्षमा गर्नुहुन्छ है, प्रशस्त मात्रामा क्षमा गर्नुहुन्छ। तपाईँ हामीले चाहिँ यो कुरो बुझ्न सक्दछौँ। यसै गरेर आखिरीमा हामी हेर्नेछौँ यो दोस्रो इतिहास 7:14 हामी के कुरा हेर्नेछौँ। दोस्रो इतिहास 7:14 यहाँ यसरी लेखेको छ।
7को 14मा, यदि मेरो आफ्नो नाउँ दिएको मेरो प्रजाले आफूलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूको पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म निको पार्नेछु। तिनीहरूको देशलाई म निको पार्नेछु। दोस्रो इतिहास 7को 14मा लेखिएको छ। यसकारण परमेश्वरले हामीलाई यो देशमा राख्नुभएको छ, नेपाल देशमा राख्नुभएको छ। आज यो प्रभुले हामीलाई विश्व उद्देश्य र योजना सहित राख्नुभएको छ, ताकि हाम्रो कारणले अहिलेसम्म देशलाई परमेश्वरले आशिषमा डोर्नु भएको छ। कुनै पनि भयावह विपत्तिहरू आउन दिनुभएको छैन। आए तापनि त्यसले गर्दाखेरि ठुलो क्षति हुनुबाट परमेश्वरले जोगाउनु भएको छ। हामीले यो कुरा बुझ्नु एकदमै आवश्यक छ, ताकि हामीले थाहा गर्नु पर्ने। दोस्रो इतिहास 7को 14मा लेखे अनुसार काम गर्ने दुईवटा समूह, एउटा समूह चाहिँ हामीहरू अथवा मानिसहरू, हामीले गर्नुपर्ने काम हामीले गर्नुपर्छ र बाँकी परमेश्वरले गर्ने काम उहाँले गर्नुहुन्छ। यसकारण हामीले यो कुरा बुझौँ कि हामी नेपाली जगतका जो जति येशूले चिनेका छन्, हामी येशूको नाउँ दिएका, परमेश्वरको नाउँ दिएका उहाँका प्रजा भएको कारणले हामीले गर्ने काम के हो त भन्दाखेरि चाहिँ हामीले दुईवटा काम गर्नुपर्छ। पहिलो काम चाहिँ आफैलाई नम्र पार्नुपर्छ र प्रार्थना गर्नुपर्छ। आमेन। आफैलाई नम्र पार्नुपर्छ र प्रार्थना गर्नुपर्छ। प्रार्थना गरि नै रहेका छौँ हामीले। हो, आज नेपाल देशमा जब महामारी, जब रूढी, जब विपत्ति, विनाशहरू आउँदछ, भयावह कुराहरू आउँदछ, चाहे भुइँचालो, चाहे बाढी पहिरो, चाहे आँधी तुफान, चाहे हुरी बतास, चाहे अनिकाल, चाहे प्रकृति प्रकोपको कुरा किन नहोस्, ताकि अहिले आएर चाहिँ जसरी यो कोरोना भाइरस कोभिड-19 को कारणले चाहिँ आज विश्वभरि नै ठुलो भयावह भइरहेको छ। यो अवस्थामा चाहिँ धन्न प्रभुको अनुग्रह कारणले चाहिँ नेपाल देशमा त्यो अप्रिय कुराहरू हुन सकिरहेको छैन। परमेश्वरमा धन्यवाद दिनुपर्छ। हामीले चाहिँ अझै पनि संक्रमण बढ्ने हो कि भनेर कति कुराहरू त्यो त्यस प्रकारले अनुमान गरिएको छ। यसकारण आज पनि नेपाल देशभित्र बाहिर जो कोहीले पनि आज कसरी चाहिँ कोभिड-19 का विरुद्धमा लडाइँमा हामी सबैजना सहभागी भइरहेका छौँ, सबैजना लागि परिरहेका छौँ, प्रार्थना गर्नेले गरिरहेको छ। यसका अझै पनि कसरी प्रार्थना गर्नुपर्ने भन्ने चाहिँ हामीले आफूले नम्र पारेर प्रार्थना गर्नुपर्छ। यदि नम्र नभइकन घमण्ड साथ हो म जस्तो कोही पनि छैन भनेर त्यो प्रकारले प्रार्थना गर्यो भने परमेश्वर प्रार्थना सुन्नुहुन्न। हामीले थाहा गर्नुपर्ने चाहिँ आफूले नम्र पारेर प्रार्थना गर्नुपर्छ। हामी जो कोहीले प्रार्थना गरिरहेका छौँ यो कुरा याद गरौँ कि हामी आफूले नम्र पारेर प्रार्थना गरौँ हामीहरू। दोस्रो चाहिँ परमेश्वरलाई खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्कनु पर्छ। आमेन। परमेश्वरले खोजेर आफ्नो दुष्ट चालहरूबाट फर्किनु पर्छ। परमेश्वर खोज हामीहरू। धर्मशास्त्रमा लेखेको छ तिमीहरूले परमेश्वरले खोज, उहाँ नजिक हुनुहुँदा नै उहाँले पुकार गर, उहाँ नजिक हुनुहुँदा नै उहाँले पुकार गर भनेर धर्मशास्त्रमा लेखेको हामी यहाँ थाहा गर्न सक्दछौँ। हामीले गएको समयमा नुहको बारेमा हेरिरहेका थियौँ, जल प्रलयको बारेमा हेरिरहेका थियौँ। अनि त्यो बेलामा कसरी चाहिँ नुहले जहाँ बनाउँदै गर्दाखेरि चाहिँ त्यो मानिसहरू परमेश्वरसँग फर्कने अवसर पाएको थियो, फर्कने मौका पाएको थियो, तर ती मानिसहरू परमेश्वरसँग फर्कन चाहेन। जसै कारणले जल प्रलयको विनाशमा सबै मान्य प्राणीहरू पनि नाश भएको थाहा गर्न सक्दछौँ। सदोम र गमोराको बारेमा त्यही नै हो कि अब्राहमले घरिघरि प्रार्थना गरिरहँदाखेरि पनि अनि उनीहरू आफ्नो पापबाट, आफ्नो भुलबाट, दुष्टताबाट फर्कने अवसर मौका उनीहरूले पाएको थियो र पनि परमेश्वर फर्कन चाहेन। जसै कारणले परमेश्वरले सदोम र गमोरालाई पनि विनाश गर्नुभएको कुरा हामी यहाँ थाहा गर्न सक्दछौँ। यसकारण अरू दुष्टता फर्कोस् नफर्कोस्, तर परमेश्वरको नाउँ दिएका उहाँका प्रजा हामीहरू चाहिँ दुष्ट चालबाट फर्कनु पर्दछ, उहाँले खोज्नु पर्दछ, उहाँले भेटाउनु पर्दछ। त्यसपछि हामी आफ्नो दुष्ट चालहरूबाट फर्कनु पर्छ। दुष्टतालाई अँगालेर बस्ने, दुष्ट चालबाट फर्कन चाहँदैनौँ भनेदेखि हाम्रो प्रार्थनाद्वारा परमेश्वरले सत्यको काम गर्न सक्नुहुन्न। यसकारण पहिलो कुरो चाहिँ आफूले नम्र पारेर प्रार्थना गर्नुपर्छ। अर्को चाहिँ आफ्नो दुष्ट चालहरूबाट
फर्कनुपर्छ, परमेश्वर खोजेर आफ्नो दुष्ट चालबाट फर्कनुपर्छ। त्यसपछि यो दुईटा काम हामीले गर्नुपर्छ। परमेश्वरको नाउँ दिएका हामीहरूले यो काम गर्नुपर्छ। नेपाल देशको लागि प्रार्थना गर्दा हुँदी, यो भयावह विपत्तिको बाटो भएर जानु पर्दाखेरि प्रार्थना गर्दा हुँदी यो दुईवटा कुरालाई हामीले याद गर्नुपर्छ। त्यसपछि चाहिँ परमेश्वरले तीनवटा काम गर्नुहुन्छ। तीनवटा काम, पहिलो काम के हो? स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहुन्छ। आमेन। स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहुन्छ। स्वर्गबाट वचनमा लेख्यो प्रकाशको पुस्तकमा, जब पृथ्वीका मानिसहरूले परमेश्वरको महिमा गर्न लागे, जब पुकारा गर्न लागे, तर त्यहाँ लेखेको छ कि स्वर्गमा आधी घण्टासम्म सन्नाटा भयो, त्यहाँ चकमन्न भयो। अनि पृथ्वीमा भएका, संसारमा भएका आफ्ना मानिसको प्रार्थना सुन्नुको लागि संसारमा हजारौं लाखौं करोडौं अनगिन्ती स्वर्गदूत र सन्तगणहरूले परमेश्वर आराधना गरिरहेको हुँदछ। जो परम परमेश्वर जो हुनुहुन्छ हुनुहुन्छ भनेर हालेलुया आमेन भनेर जुन प्रकारले परमेश्वर महिमा गरिरहेको हुँदछ, ताकि हाम्रो प्रार्थना सुन्नुको लागि त्यहाँ लेखेको छ कि सन्नाटा छाएको छ, सन्नाटा छाएको छ। स्वर्गबाट हाम्रो प्रार्थना सुन्नुहुन्छ। दोस्रो चाहिँ हाम्रो पाप क्षमा गर्नुहुन्छ। आज हाम्रो जस्तोसुकै पाप, जस्तोसुकै भुल, जस्तोसुकै गरेको गल्ती गरे भए तापनि उहाँले हाम्रो पापलाई क्षमा गर्नुहुन्छ। र तेस्रो काम चाहिँ हाम्रो देशलाई, हाम्रो सहरलाई र हाम्रो समुदायलाई उहाँले स्वस्थ पार्नुहुन्छ र निको पार्नुहुन्छ। स्वस्थ पार्नुहुन्छ र निको पार्नुहुन्छ। यसकारण हामीले यो कुरा बुझ्नु एकदमै आवश्यक छ, ताकि विपत्तिको समयमा धर्मीजन र सुरक्षाको बारेमा भन्नु पर्दाखेरि चाहिँ त्यही हो कि अब्राहमलाई कसै परमेश्वरले त्यो अनेकालको विपत्तिबाट बचाउनको लागि मिश्र देशमा जानुभएको हामी यहाँ थाहा गर्न सक्दछौँ। त्यसै गरेर जब परमेश्वरले सोदोम र गमोरामा पाप बढिरहेको कारणले, दुष्टता बढिरहेको कारणले विनाश पठाउने क्रममा चाहिँ अनि अब्राहमले घरिघरि प्रार्थना गर्दछ। परमेश्वरले अब्राहम प्रार्थना त सुन्नुभयो र पनि अब्राहमले चाहेको जस्तो उत्तर अथवा जवाब पाउन सकेन, किनकि परमेश्वरले मापदण्ड अथवा परमेश्वर भन्नुभएको थियो 10 जना धर्मीजन मात्र भए तापनि त्यो सहरमा नाश गर्ने छैन। तर त्यो सहरमा 10 जना धर्मी भेटिएन, मात्र त्यो सहरमा चाहिँ लुतको परिवारमा पनि उसको श्रीमती त नुनको खाममा भइहाल्यो, त्यो बच्न सकेन, बाँकी रह्यो अनि लुत र उसको दुईटा छोरी। यसकारण अनि त्यो सोदोम र गमोराको अग्निमय विपत्तिबाट बच्नको लागि सुरक्षा दिनको लागि परमेश्वरले लुतलाई त्यो सोदोम गमोराबाट त्यो अग्निमय विपत्तिबाट परमेश्वर निकाल्नु भयो। अनि जुन सहरमा गएर बसेको थियो अनि त्यो सहरलाई परमेश्वरले बचाउनु भयो। अनि अब्राहमको कारणले र लुत त्यो सहरमा बसेको कारणले यसका आज हामीले यो कुरो बुझ्नुपर्छ कि परमेश्वरले हामीलाई नेपाल देशमा राख्नुभएको छ। यसकारण आज हामी परमेश्वरको नाउँ दिएका उहाँका प्रजा चाहिँ हामी धार्मिकताको जीवन जिउनु आवश्यक छ। हामीले चाहिँ धार्मिकताको, यो देश बचाउको लागि, देशको निकोयको लागि, यो देशको उद्धारको लागि, हाम्रो समुदाय बचाउको लागि आज हामीले निरन्तर प्रार्थना गर्नु परेको छ। हामीले थाहा गर्नुपर्ने चाहिँ हामीले आफूले नम्र पार्नु पर्दछ र प्रार्थना गर्नुपर्छ। हामीले परमेश्वर खोजेर दुष्ट चालबाट फर्कनुपर्छ। तब उहाँले हाम्रो प्रार्थना सुन्नुहुन्छ स्वर्गबाट, हाम्रो पापलाई क्षमा गर्नुहुन्छ र हाम्रो देशलाई स्वस्थ पार्नुहुन्छ र हाम्रो देशलाई निको पार्नुहुन्छ। यसकारण आज हामी यो निश्चय गरौँ। अहिले भयावह विपत्ति भइरहेको छ। सायद विपत्ति साम्य हुन्छ नि आशा गरौँ। हामीले चाहिँ अर्को विपत्ति नआउला भन्न सक्दैन। यो संक्रमण स्थल भइरहन्छ। यसकारण आज हामीले थाहा गर्नुपर्ने चाहिँ हामी आफै हामी कसरी चाहिँ हाम्रो नम्र पारौँ। हामी प्रार्थना गरौँ, हामीहरू परमेश्वर अझै पनि खोजौँ र हामी दुष्ट चालबाट फर्कौँ। तब परमेश्वरले प्रार्थनाद्वारा ठुला काम गर्नु। यसकारण हामी प्रभुको अनुग्रह माग हामीहरू चाहिँ तपाईँ र मेरो लागि यो
भयावह विपदहरू परमेश्वरले सुरक्षा गर्नुहुँदछ है। परमेश्वरले सुरक्षा गर्नुहुन्छ, परमेश्वरले निगाह गर्नुहुन्छ र हाम्रो प्रार्थनाको कारणले यो समुदाय बाँच्न सक्दछ, देश बाँच्न सक्दछ, समुदाय सुस्वास्थ्य हुन सक्दछ र देश सुस्वास्थ्य भएर निक हुन सक्दछ र परमेश्वरको महिमा हुँदछ। यसकारण परमेश्वरलाई धन्यवाद होस् ताकि यो कुराले नै फेरि पनि निरन्तर दिने क्रममा बाइबललाई धेरै धर्मशास्त्रबाट हामी अध्ययन गर्न सक्छौँ। यहाँहरूले पनि बाइबल पढ्न सक्नुहुन्छ। विपत्ति र धर्मी जनलाई कसरी परमेश्वर सुरक्षा गर्नुहुन्छ भन्ने बारेमा हामी बाइबलबाट थाहा गर्न सक्दछौँ। हामी मेरो घटनाक्रमको बारेमा थाहा गर्न सक्छौँ। हामीहरू चाहिँ आगामी दिने समयमा पनि यही विषयमा निरन्तर दिँदै कति कुराहरू प्रयोग इच्छा भएछ भनेदेखि अनि यहाँहरू समक्षमा राख्ने प्रतिबद्धता सहित फेरि पनि यहाँहरू विषय प्रार्थना गरिदिनु ताकि जुन कुराहरू मैले राखेको छु कति करेक्सन गर्नुपर्छ, सुधार्नुपर्छ, सुझाव चाहिन्छ, मलाई कमेन्ट चाहिन्छ ताकि एकदम अनुरोध छ कि प्रार्थना सहित तपाईँले अवसर मौका दिनुभयो भनेदेखि यसरी आशिषहरू अनि बाँडचुँड गर्ने र आदान प्रदान गर्न सक्दछौँ। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस् ताकि आउँदो दिन समय पनि तपाईँ हाम्रो जीवन चाहिँ प्रार्थनामय जीवन नजिक रहेर समय बिताउने जीवन र आशिषमय जीवनमा हामी अघि बढ्दै जान सक्यौँ। यहाँहरू सबैजनालाई परमेश्वरले आशिष दिनु। सबैलाई जय मसीह।